वीरेन्द्रनगरमा प्रदर्शन अठार प्रहरी घाइते त्याइस प्रदर्शनकारी नियन्त्रणमा सुर्खेतमा एमसिसीको विरुद्धमा प्रदर्शनकारीले निषेधज्ञाका निषेध पनि प्रदर्शन गरेका छन् उग्र भएर तोडफोड र आगजनी गर्न थालेपछि लगाइएको निषेधज्ञा उल्लङ्घन गर्दै प्रदर्शनकारीले प्रदर्शन जारी राखेका हुन् निषेधज्ञा उल्लङ्घन गर्ने त्याइस प्रदर्शनकारीलाई प्रहरी नियन्त्रणमा लिएको छ भने झडपमा प्रहरी निरीक्षक सहित अठार जना घाइते भएका छन् घर बाहिर निस्कन आग्रह गर्दै माइकिङ गरिरहेका प्रहरीमाथि प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए र ढुङ्गा प्रहारबाट नगर प्रहरी प्रमुख लाल बहादुर सुनार पनि घाइते भएका छन् जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक राम प्रसाद खर्तीका अनुसार प्रहरी मध्ये नौ जनालाई उपचारका लागि अस्पताल लगेको छ भने बाँकी नौ सामान्य घाइते भएका छन् दुई सर्वसाधारण समेत घाइते भएका छन् भने प्रदर्शनका कारण विरेन्द्र क्षेत्रमा तनाव भएपछि जिल्ला प्रशासन कार्यालयले हिजो राति सभा आठ बजेदेखि अर्को आदेश जारी नबजीसम्मका लागि आदेश जारी गरेको हो हिजो बन्दकर्ताले बेलुका सुर्खितमा विभिन्न राजनीतिक दलका पार्टी कार्यालयमा आगजनी र तोडफोड गरेका थिए र एमसिसी अनुमोदनको बन्द आहान गरेका दलका कार्यकर्ताहरूले नेकपा एमालेको पार्टी कार्यालयमा आगो लगाएका थिए प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले अर्को निर्णय निषेधज्ञा जारी गरेको बताएका छन् उनले आज दिनभरको स्थिति अनुसार पछि निर्णय लिने जानकारी दिए स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेपछि पछि छ नम्बर प्रदेशको राजधानी विरेन्द्र मंगलबार बिहानैदेखि सुनसान बनेको छ अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौता विरुद्धको आन्दोलन उग्र बने सोमबार बेलुकादेखि लगाएको कर्फ्यूका कारण नगर सुनसान बनेको हो र प्रदर्शन प्रशासनले कर्फ्यू तोड्ने व्यक्तिलाई आवश्यकता अनुसार सुरक्षा गोली समेत चलाउन सक्ने आदेश दिएको छ मुख्य बजार क्षेत्रमा ठुलो संख्या प्रहरी परिचालन गरिएको छ भने प्रहरी माइकिङ गर्दै सर्वसाधारणलाई घर बाहिर निस्कन आग्रह गरेका छन् अब आउनु समाचार तर्फ भएपछि माओवादीमा विद्रोह सुक्ला फाटाका वडा अध्यक्षले त्यागे पद र पार्टी कञ्चनपुर सुक्ला फाटा नगरपालिका वडा नम्बर आठ बहादुर सिंह बहरी उडादशी पद र पार्टी परित्यागको घोषणा गरे छन् अमेरिकी परियोजना एमसिसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि उनले वडा अध्यक्ष पद र आफू आपद रहेको नेकपा माओवादी केन्द्र पार्टी परित्याग गरेको घोषणा गरेका हुन् महारा सामाजिक सञ्जाल रन्तासित माफी माग्दै वडा अध्यक्ष पद र पार्टी छाड्ने जनाएका छन् नेकपा माओवादी केन्द्रले राष्ट्रघाती एमसिसी सम्झौता पारित गर्नमा सहयोग गरेकाले आजबाट पार्टीको सदस्यता त्याग गरी राष्ट्रिय स्वाधीनताको रक्षाको लडाईँमा अमूल्य जीवन समर्पित गर्ने संकल्प गर्छु देश बेच्नेहरूको वडा अध्यक्ष पदबाट सोमबार बिहान दस बजे जनतासँग माफी मागेर राजीनामा घोषणा गर्छु उनले लेखेका छन् उनीसँगै माओवादीबाट विद्रोह गर्नेहरूको संख्या बढ्दो रहेको छ अब आउनु सरको समाचार तर्फ सेवाका स्कुल कलेज बन्द छन् लामो यातायात चलेका छैनन् एमसिसी विरुद्ध गठबन्धनको आइतबार अपरा बैठकले आज नेपाल बन्द आह्वान गरेको नेपाल कम्युनिस्ट पार्टीकाटेलले बताउनु भयो बैठक पछि जारी विज्ञप्तिमा नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताले राष्ट्रिय रूपमा अस्वीकृत विरुद्ध देशव्यापी संघर्ष गर्दा गर्दै पनि देव श्रेकाले रातारत एमसिसी कम्फ्याट पारित गर्न मूर्खता गरिरहेको र यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद संघर्ष चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले सुर गतिका लागि ती साली नेपाल बन्द घोषणा गराएको लेख छ उक्त प्रेस विज्ञप्ति छ आज छ कम्युनिष्ट पार्टी र दुईटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिष्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरुद्ध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातार रात एनसिसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ विज्ञप्तिमा यस्तो छ राष्ट्रका घोषणा गरिएको बन्द कार्यक्रमलाई पूरी तागतका साथ सफल पार्न देशभक्ती प्रगतिशील जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी छ कम्युनिष्ट पार्टी र दुई मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ यसलाई पुरी लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र स्वच्चा लोकतन्त्र लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ साथै आज एमसिसीको विरुद्धमा आन्दोलनमा सम्पूर्ण स्वास्थ्य लाभको कामना छ नेपाल बन्दको घोषणा सहित प्रेस जारी गर्नेहरूमा नेकपा महासचिव विप्लब नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष ऋषि कटेल नेपाल कम्युनिष्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढा थोकी देशभक्त जनगणता मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन् बनिपामा संयोस्पद वस्तु घटना स्थल पुग्यो सेनाको टोली काभ्रेको बनिपा एउटा वस्तु भेटिएको छ र बनिपाको पुल बजारमा शङ्कास्पद वस्तु फिला परेको जिल्ला प्रहरी कार्य काभलीले जानकारी दिएको छ अहिले पुल बजारको खडक खण्ड बन्द गरेको छ नो एमसिसी लेखिएको शङ्कास्पद वस्तु भएको क्षेत्रमा प्रहरी सुरक्षा दिएको छ शङ्कास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ काभ्रेको बनिपामा एउटा अहिले पुल बजारको सडखण्ड शङ्कास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ

पुरा जानकारीको लागि यो भिडियोलाई सोक्दो सेयर गरिदिनुहोला यसै गरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन् यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन् तर त्यस बेला प्रहरी घटना स्थल तनहु भएकाले त्यही जान भनेको थियो त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन् उक्त जाहेरीमा यस्तो छ उल्लेख भएको विवरण हेर्नुहोस् म जाहेरीवाला परिवर्तन जिल्ला उन्चालिस अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित पाँचजनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष छोरा कि वर्षदेखि गायन क्षेत्रमा ख्याति सुर राम्रो भएको कारण सामाजिक चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन् यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन् विगत अन्दाजी तीन महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा तिति धेरै मन नलगाउने एकहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म दे दे कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन तथा आफ्नो कलाकारिता आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेर नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सा दुई हजार सतहत्तर छ महिना बाइस गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ कविक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले दिावटी रूपमा माया प्रेम बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई धेरै रे नै हेरचाह गरेको जस्तो गर्दै आएका रहेछ निज पल शाह र मेरी नाबालिका छोरीले धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितोन बाक्लुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती कणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ दुई हजार सतहत्तर बाह्र महिना एकतिस गति बाक्लुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह समेतका कलाकारसँग शाहका छोरी पनि गाडीमा गलकुट गएको उक्त स्थान निज प्रतिवादी र छोरी सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने जिस्काउने समाप्ने जस्ता कार्य समेत गरीका र मिति दुई हजार अठसठी जिम एक महिना दुई गति काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन र काठमाडौँको बसाइमा सामान्य भेटघाट

विचार गरेको बह समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निष्पूर्ण विक्रम शाह पलशाहलाई कडा कारवाही गरी बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई अनुसार कानुनलाई शार का बाल राखिएको का शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले सत्र वर्षकी कि भएकी छन् तनह प्रहरी पलशाहलाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ चाहेरी दर्ता गर्दा गर्नु अघि प्रहरी नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी केही दिन अगाडि उनी कासके प्रहरीमा जाहरी लिन पुगेको थिइन् तर प्रहरी अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ गर्नुपर्ने बताएको थियो बिहेको आश्वासन दिएर पारेपछि उनी रोकिएकी थिइन् नायक पल्ली एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकार गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका सत्र वर्ष किसिम नेपालको कानुनले अठार वर्ष भन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करण मान्छ कानुनमा कडा सजायको व्यवस्था कस्ता छ अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ स्वीकार गरेका छन् ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाई सुन्न सकिन्छ गायन क्षेत्रमा अघि बढिरहेकी आफूलाई प्रेमको नाटक र पलले अन्याय गरेको भन्दै ती गायिका प्रहरी कार्यालयमा पुगेकी हुन् यसअघि उनलाई पलले दुई वर्षदेखि बिहे गर्छु भन्दै आफ्नो प्रभावमा राखेका थिए यही क्रममा एकजना ठुलो मिडियाका पत्रकारले उनलाई पलसँग भिडियो खिचाएर उनीहरू आपसमा मिलिका छन् भन्दै पललाई जोगाउन र गायिकालाई होस्टाइल गराउन युट्युबमा भिडियो अपलोड समेत गरेका थिए तर गायिका कानुनी प्रक्रियामा जान तयार मंगलबारा उनी मंगलबार नै काठमाडौँबाट तनह लागेकी थिइन् तर मंगलबार साँझ तनह प्रकारले बुबाको पनि हस्ताक्षर चाहिन्छ भनेपछि बुधबार मात्रै जाहिर दर्ता भएको थियो अब अर्को समाचारतर्फ लागौ समीक्षाको सम्वेदनासँग खेल्ने अधिकार तपाईँलाई कसले दियो न कसैको समर्थन न कसैको विरुद्ध साक्षी किनारमा बसेर घटिरहेका घटनाक्रमलाई निहाली उदाङ्गो हुँदै गर्दा समाजमा नियतिको एउटा पर्दा कतै रह्यो कतै बारम्बार मन नलागेको होइन कसैको कसैको पछि र विपक्षीमा बोल्न तर केही केही पढेकै भरमा भरमा सुनेकै कसैप्रति धारणा बनाउनु सानो कुरा होइन म सानै कुरामा हराइरहने मान्छे यति ठुलो हिम्मत गरी हाल्न सकिन मैले हेर्दा हेर्दै यो समाजले गिजोली रह्यो एउटी किशोरीको मन खेलिरह्यो उसको संवेदनासँग पत्रकारिता गरेर पकाएका अग्रली पनि छोडेनन् उसले भुल्न खोज्रेका घाउ लागेको खाटो कोट्या उसलाई कसैले सोधेन खायो तिम्रो मुटुमा हामीले बोलिरहेका शब्दले कि बोलेन तिम्रो छातीमा हामीले गरिरहेका प्रश्नले आँच आए कि आएन तिम्रो स्वाभियन्तामा खास हामीलाई संवेदना स्वाभिमान र मनसँग सरकार नै थिएन मात्रै सरकार थियो उसले बोल्ने कन्टेन्टसँग त्यसैले त कार्यक्रममा यो गीत त्यो भनेर पटक पटक रोचनक बोल्न र सम्झन उसको मुटुमा